दर्शकहरू नमस्कार। एबिसीवाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवा 3 दिने भारत भ्रमण गरी हिजो स्वदेश फिर्ता हुनुभएको छ। भारत भ्रमणमा रहनुहुँदा प्रधानमन्त्री शेरबहादुर देउवाले 4वटा महत्त्वपूर्ण इभेन्ट्सलाई उद्घाटन गर्नुभयो भने 4वटा महत्त्वपूर्ण सम्झौताहरूमा हस्ताक्षर समेत भएको छ। भारत भ्रमण गर्दै गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाका सामु केही निर्दिष्ट एजेन्डाहरू थिए। ती एजेन्डाहरू कति अपेक्षाकृत रूपमा पुरा भयो, भारत भ्रमण प्रधानमन्त्रीको हैसियतमा उहाँ गरिरहनु हुँदा कति सफल कति असफल, कुन कुन विषयवस्तुहरू उठान भए, कुन कुन विषयहरू उठाउन छुट्यो, यी यावत सवालहरूको विषयमा आज हामी प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने औपचारिक भारत भ्रमणको सम्बन्धमा हामी समीक्षा गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। नमस्कार उदयजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। सामान्य रूपमा औपचारिक भ्रमण थिएन, सद्भावना भ्रमण थियो। एजेन्डागत रूपमा उहाँ प्रधानमन्त्रीजीको भारत भ्रमणका कतिपय एजेन्डाहरू चाहिँ पूर्व निर्धारित थिए। सरसर्ती हेर्दा अहिलेको यो भ्रमणलाई तपाईले कसरी समीक्षा गर्नुहुन्छ? मैले यो भ्रमणलाई हेर्दाखेरि अत्यन्तै सफल भ्रमण भन्ने मलाई लागेको छ। अब 4वटा कार्यक्रममा उद्घाटन भयो हैन, त्यो आफ्नो ठाउँमा छ, त्यसमा त पहिलेदेखि नै होमवर्क भएर बस्यो। तर विशेष गरेर अहिले हामीले यो भ्रमणले यो ऊर्जा र जलस्रोतमा जुन किसिमको समझदारीहरू भएको छ, भारतसँग कुरा भएको छ, यो भन्दा पहिला हुन सकेको थिएन। हामीले के बुझ्नुपर्छ भने नेपाल एउटा ल्यान्डलक्ड कन्ट्री हो र कुनै पनि ल्यान्डलक कन्ट्रीको निम्ति आफ्नो कनेक्टिभिटी अत्यन्तै महत्त्व हुन्छ। हाम्रो सीमा 2टा देशसँग जोडिन्छ, एउटा चाइनासँग एउटा इन्डियासँग। र हाम्रो आजको दिन पनि भूगोलको कारणले 95% भन्दा बढी अन्तर्राष्ट्रिय ट्रेड भारत वाया भारत हुन्छ। अहिले हाम्रो चाइनासँग यो भूगोलको कारणले र दूरीको कारणले पनि हामीले हाम्रो अन्तर्राष्ट्रिय ट्रेड चाइना भायर चाइना हामी गर्न सक्दैनौँ। साङ्घाई भन्ने सबभन्दा नजिक नियरेस्ट पोर्ट लगभग 5000 किलोमिटर भन्दा टाढा छ भने 5500 किलोमिटर भन्दा कम किलोमिटरमा हामी कलकत्ता पुग्छौँ। भनेपछि हामीलाई एउटा ल्यान्डलक कन्ट्रीलाई कनेक्टिभिटी भन्ने चिज अत्यन्तै महत्त्व हुन्छ। तर हाम्रो जुन कनेक्टिभिटी भारतमा छ त्यसलाई अझै मोडर्नाइज गर्न अत्यन्तै जरुरी छ। कनेक्टिभिटी भन्दा फेरि पिपल टु पिपल कनेक्टिभिटी, त्यो चाहिँ अत्यन्तै इजी, अत्यन्तै सहजसँग त्यहाँ पिपलको मुभमेन्ट, लेबर मुभमेन्ट भइरहेछ। भनेपछि अरू कुरोमा, गुड्सको मुभमेन्टमा होस् अथवा एयर कनेक्टिभिटी होस् अथवा ऊर्जाको कनेक्टिभिटी होस्, त्यो एरियामा चाहिँ इम्प्रुभ गर्नुपर्ने अत्यन्तै जरुरी छ। किनभने हाम्रो अर्थतन्त्र यी विषयमा डिपेन्डेन्ट हुन्छ। र नेपाली कांग्रेसले जहिले पनि, नेपाली कांग्रेसको सरकारले यो जहिले पनि बुझेर यो कनेक्टिभिटीमा चाहिँ हामीले बढी ध्यान दिएको छ। र ऊर्जा कनेक्टिभिटीले जुन हाम्रो अहिले अर्थतन्त्रमा समस्या ल्याइरहेको छ, अहिले हाम्रो लिक्विडिटी प्रब्लम आज मात्र होइन, प्रत्येक वर्ष लिक्विडिटी प्रब्लम आउँछ। हाम्रो तपाईको समस्या ट्रेड डेफिसिटको समस्या यो धेरै समयदेखि भइसक्यो। अहिले हाम्रो फरेन करेन्सी रिजर्भ घटेको छ। फरेन डलर करेन्सी रिजर्भ भन्दा पनि अहिले भारु जुन हाम्रो रुपियाँ, नेपाली रुपियाँ भारतसँग पेग, भारतीय रुपियाँसँग पेग भएको छ र भारतीय रुपियाँ पनि हामीसँग अत्यन्तै कम हुने गरेको कारणले यो कनेक्टिभिटी, पावर कनेक्टिभिटी खोल्न सके भने हामीले वेट सिजनमा
बर्खा र गरम सिजनमा चाहिँ हामीले भारतमा बिजुली बेचेर यी जुन समस्या तीनटा समस्या लिक्विडिटीको ट्रेड डेफिसिटको समस्याहरूलाई चाहिँ हामीले धेरै हदसम्म हल गर्न सक्छ भन्ने मलाई लागेको छ। चारवटा एङ्गलबाट यसलाई हेरौँ न। राजनीतिक रूपमा यो विशिष्ट परिस्थितिमा बनेको सरकार हो, प्रधानमन्त्री स्वयंले यो कुरा स्वीकार गर्नुभएको छ। विशिष्ट परिस्थितिमा नेपालमा निर्माण भएको यो सरकारको निर्दिष्ट केही उद्देश्यहरू चाहिँ क्लियर रूपमा रहेका छन्। राजनीतिक रूपमा यो भ्रमणलाई हेर्दा, आर्थिक रूपमा यो भ्रमणलाई हेर्दा, सामाजिक रूपमा यो भ्रमणलाई हेर्दा र दलगत रूपमा यो भ्रमणलाई हेर्दा राजनीतिक रूपमा नेपाल र भारत बीच रहेका यावत सवालहरू छन्, यो भ्रमणले राजनीतिक रूपमा रहेका कतिपय द्विपक्षीय विषयवस्तुहरूको सवालमा भ्रमणलाई कसरी चाहिँ विश्लेषण गर्नु छ, कति सफल रह्यो? मलाई त सफल भयो जस्तो लाग्छ, किनभने यो भ्रमण पहिल्यै हुनुपर्ने तर विभिन्न कारण, कहिले कोभिडको कारण, कहिले हाम्रै प्रधानमन्त्रीको आन्तरिक पार्टीगत र देशको समस्या भएको कारणले उहाँले पहिला भ्रमण गर्न सक्नु भएन हैन। र यो जुन किसिमको स्वागत नेपालको प्रधानमन्त्रीलाई भारतमा दिएको थियो, तपाईको दिल्ली र बनारसको सडक हामीले फेसबुक इन्टरनेटमा हेर्न सक्छौँ, पत्र पत्रिकामा, न्युजमा, अनलाइनमा हामीले हेर्न सक्छौँ जुन किसिमको स्वागत, भव्य स्वागत उहाँलाई भएको थियो। तपाईको दिल्ली र बनारसको बाटो उहाँ र प्रधानमन्त्री, दुईटा प्रधानमन्त्रीको फोटोसहित झन्डा, दुई देशको झन्डासहित उहाँलाई स्वागत गरेको देखिन्छ। यसले क्लियरली हामीले मात्र बुझ्ने होइन, साधारण पब्लिक जसले यो परराष्ट्र नीतिमा धेरै इन्ट्रेस्ट राख्दैन, यो किसिमको स्वागत सायद कमै प्रधानमन्त्रीहरूले अर्को देशको प्रधानहरूलाई गर्छ। त्यसैले इन्डियाले पनि अहिलेको सरकार र नेपाल सरकार हैन, यो पार्टीको मात्र होइन, यो नेपाल जनताको सरकारलाई चाहिँ प्राथमिकता दिएर छिमेकी जुन मोदीको पहिलाको पोलिसी छ नेबरहुड फर्स्ट भन्ने पोलिसीलाई फेरि निरन्तरता, हाम्रो केही समस्या आएको थियो हैन, लकडाउन के अरे हाम्रो नाकाबन्दी पछि केही समस्याहरू हामी झेल्दै आएको हो, तर त्यसबाट पार गरेर नेबरहुड पोलिसी, नेबरहुड फर्स्ट भन्ने कन्सेप्टलाई फेरि पनि भारतले अगाडि बढाएको जस्तो मलाई लागेको छ। र राजनीतिक रूपमा पनि यसले चाहिँ दुवै देशलाई फाइदा हुने किसिमको वातावरण यो 3 दिने भ्रमणमा भएको भन्ने मलाई लाग्छ। चर्चाको विषय के रह्यो भ्रमणमा भने प्रधानमन्त्रीजी दिल्ली अवतरण गर्नुभयो, अवतरण गरिसकेपछि सिधै उहाँ चाहिँ बिजेपीको मुख्यालय पुग्नुभयो। राजनीतिक रूपमा प्रधानमन्त्रीको हैसियतमा बिजेपीको मुख्यालय पुग्नु कति उचित थियो? होइन, यसो छ, अहिले यो भारतीय जनता पार्टीको पहिला पार्टी कार्यालय अशोका रोडमा थियो। त्यो कार्यालय अलि सानो भइसकेपछि उहाँहरूले त्यो कार्यालय नयाँ ठाउँमा सिफ्ट गरेर अहिले बिजेपीको पार्टी भवन चाहिँ अत्यन्तै मोडर्न भवन र तपाईँको हाइटेक भवन, इको फ्रेन्डली भवन बनाएर यो स्टेट अफ द आर्ट अफिस जस्तो उहाँहरूले बनाउनु भएको छ। यो लगभग 1-1.5 वर्ष भयो उहाँहरूले त्यहाँबाट काम सञ्चालन गरे। हामीहरू बिजेपीको निमन्त्रणमा जाँदाखेरि पनि डाक्टर प्रकाश शरण महतको नेतृत्वमा हामीहरू गएका थियौँ। त्यो बेला पनि उहाँहरूले धेरै समय हामीलाई अफिस देखाएर कसरी अफिस हामीले सञ्चालन गरेको छ, एउटा मल्टिनेसनल कम्पनीको हिसाबमा उहाँहरूले अफिस सञ्चालन गरेको छ। र बिजेपीका नेताहरूलाई त्यो अफिस चाहिँ आहा यस्तो पो त हुनुपर्ने अफिस भनेर एकदम प्राइड लिन्छन् त्यो अफिसमा। त्यही कारणले पनि सायद मलाई लाग्छ हाम्रो भारतीय जनता पार्टीको नेतृत्व प्रधानमन्त्रीले पनि उहाँलाई भेट्दाखेरि यो अफिस पनि एकैचोटि, किनभने टाइट सेड्युल छ, एकैचोटि दुवै अफिस पनि उहाँहरूलाई एकचोटि भ्रमण गराउँ र भेटघाट पनि ती नै गरौँ भन्ने सोचले उहाँलाई एउटा, अब कुनै पनि व्यक्तिले एउटा नयाँ घर बनाइसकेपछि अलि ठुलो छिमेकी, अलिकति ठुलो व्यक्ति, अलिकति हाइट भएको व्यक्ति त्यहाँ स्वागत गर्न र आफ्नो घर देखाउन सबले चाहन्छन्। उहाँहरूले पनि एकचोटि आइदिनुहोस्, हाम्रो अफिस पनि हेरिदिनुहोस्, तीनै चिया खाउँला, भेटघाट गरौँला, कुरा गरौँला
नर्मली प्रोटोकलको सुन्नुहोस् न, भन्ने गरिसकेपछि त्यति बेला प्रधानमन्त्रीले नाइ म त आउँदिनँ प्रोटोकलको कारण भने भए यसले राम्रो सुरुवात दिन्थ्यो कि दिँदैनथ्यो भन्ने कुरो आउँछ। कार्यक्रम प्रोटोकल कसरी देखियो भने प्रधानमन्त्रीको पूर्व निर्धारित कार्यक्रमहरू थिए, त्यसमै स्केड्युलमा राखिएको थियो बिजेपी मुख्यालय भ्रमण। प्रोटोकलको हिसाबले हेर्दा प्रधानमन्त्रीको हैसियतमा उहाँ त्यहाँ जानु कति उचित थियो, राजनैतिक रूपमा यसले के सन्देश दिन खोजेका थियो वा के सन्देश बोकेको थियो भन्ने कुरा त पक्कै पनि रहन्छ। किनभने प्रधानमन्त्रीज्यूलाई भेट्नको लागि बिजेपीका राष्ट्रिय अध्यक्ष जेपी नड्डा होटलमा पनि जान सक्नुहुन्थ्यो। त्यहाँका प्रतिपक्षी दलका नेतालाई प्रधानमन्त्रीज्यूले भेट्ने होइन कि उहाँहरू चाहिँ होटलमा वा कुनै निर्दिष्ट तोकिएको ठाउँमा भेट्न सकिने देखिन्छ। विगतमा पनि त्यही किसिमको यो किसिमको प्रचलन रहेको छ। तर प्रोटोकललाई नै मिचेर दिल्ली अवतरण गर्ने बित्तिकै बिजेपीको कार्यालयमा पुगेर जेपी नड्डासँग संवाद गर्नु र त्यसपछि चाहिँ देशको अहिलेको सत्तारूढ घटक दलहरूको गठबन्धनलाई शुभकामना दिनु, कतै न कतै केही राजनैतिक सन्देश दिन खोजिएको र यसमा केही अन्तर्निहित सन्देश अप्रत्यक्ष रूपमा चाहिँ लुकिएको जस्तो देखिँदैन? होइन, राजनीतिक सन्देश त पक्कै पनि हो। नेपाली काङ्ग्रेस नेपालको रुलिङ पार्टी, भारतीय जनता पार्टी इन्डियाको रुलिङ पार्टी, हाम्रो सम्बन्ध राम्रो छ भनेर देखाउनु पनि खोज्या हो। त्यसमा अब हामी लुकाइ छुपाइ केही गर्नु पर्दैन र यो आवश्यक पनि छ। रुलिङ पार्टीसँग राम्रो रिलेसन मेन्टेन गर्नुपर्छ, तर अरूसँग रिलेसन मेन्टेन नगर्ने भने होइन। हाम्रो काङ्ग्रेस आई र समाजवादी पार्टीहरूसँग पनि र रिजनल पार्टीहरूसँग पनि हाम्रो रिलेसन मेन्टेन छ। तर हामीले डिप्लोमेटिकली डिल गर्दाखेरि राष्ट्र पार्टीहरूसँग डिल गर्छौँ। विशेष गरेर जुन राष्ट्र पार्टीले सरकारको नेतृत्व गर्छ त्यो राष्ट्र पार्टीसँग अलिकति बढी इन्टरेक्सनको अत्यन्तै जरुरी छ। त्यो यो भ्रमणले मात्र देखाउँदैन। योभन्दा पहिला हामीले पनि एमालेले पनि बिजेपीका विदेश विभाग प्रमुख लगायत उहाँको टिमलाई नेपालमा स्वागत गर्यो। हामी पनि उहाँहरूको निमन्त्रणामा तपाईँ सम्झिनुहुन्छ त्यो कार्यक्रमपछि तपाईँकै कार्यक्रममा म बोल्न पनि आएँ, त्यो स्वागत गर्यो। त्यसैले यो राजनीतिक आइडियोलोजी भन्दा पनि देशको र जनताको स्वार्थलाई माथि राखेर आइडियोलोजिकली अलि फरक भए तापनि रुलिङ पार्टीहरू दुवै देशमा चाहिँ इन्फर्मल च्यानलहरू पनि कायम गरेर यो रिलेसन चाहिँ मेन्टेन गर्न चाहिँ आवश्यकता छ। किन आवश्यकता छ भने हामीले रिजल्ट ल्याउनुपर्छ। अहिलेको परिस्थितिमा भारतीय जनता पार्टीले पनि हामीसँग भन्दा जो पार्टी अहिले पावरमा छैन तीसँग रिलेसन राखे भने उहाँहरूलाई नेपालमा काम गर्न पनि धेरै सहज हुँदैन। के अरे केपी ओली सरकारमा हुँदाखेरि हामीभन्दा बढी डाइरेक्टली उहाँहरूको डिलिङ त स्वाभाविक रूपमा जुन पार्टी पावरमा छ त्यो पार्टीमा, यो त पार्टी सिस्टम हो नि। केपी ओली आफै प्रधानमन्त्री त बने होइन, शेरबहादुर देउवा आफै प्रधानमन्त्री त बनायो होइन, नेपाली काङ्ग्रेसले बनाएको हो, उहाँलाई संसदीय दलको नेता बनाएको हो। त्यसैले पार्टीलाई पार्टीगत रिलेसन पनि तपाईहरुले हामीले चाहे पनि नचाहे पनि हुन्छ। तपाई यो प्रश्न खोज्दै हुनुहुन्छ पार्टी सभापति र प्रधानमन्त्री स्वयं शेरबहादुर देउवा बिजेपी मुख्यालय भ्रमण पार्टी सभापतिको हैसियतले मात्रै गर्नुभयो भन्ने तपाईहरुको प्रस्ताव हो? होइन, हैसियत त उहाँ त प्रधानमन्त्री नै हो, उहाँ पार्टी सभापति पनि नै हो। यो अफिसियल प्रधानमन्त्रीको भिजिट हो। तर प्रधानमन्त्रीले गएर जुन रुलिङ पार्टीको अफिस तपाईहरु एकचोटि हेर्न आइदिनु, तीनै बसेर चिया खाउँ भन्दाखेरि नाइ भन्न पनि सक्थ्यो। तर नाइ भने पनि अलिकति जुन किसिमको आत्मीयता बिजेपी र काङ्ग्रेस नेपाली काङ्ग्रेसको आत्मीयता बढाउनु पर्ने थियो, त्यसमा अनावश्यक टिप्पणी हुन सक्ने हुन्थ्यो। त्यसैले यो त एउटा कर्टेसी हो। हेर्नुस्, यसलाई हामीले ठुलो कुरा बनाउनु जरुरी जस्तो लाग्दैन। र विशेष गरेर 21औं शताब्दीको राजनीतिमा प्रोटोकल भन्ने सबै कुरा हुन्छ, तर प्रोटोकलमा सीमित भएर मात्र हामी बस्न सक्दैनौँ। यो 21औं शताब्दीको कूटनीतिमा धेरै कुरा, विशेष गरेर झन् यो कोभिडको समयमा यो 2 वर्षमा धेरै कुराहरू इन्फर्मल भएको छ। पहिला अत्यन्तै फर्मल एकदम स्टिफ हुन्थ्यो भने अहिले डिप्लोमेटिक रिलेसन्स अझै क्याजुअल भएर गएको छ। जुन किसिमको लुगा लाउनेदेखि लिएर
अलिकति इन्फर्मल डिप्लोमेटिक रिलेसन चाहिँ यो 50 वर्ष अगाडि चाहिँ तपाईँले भने यो कुरा भन्या भए यो ठिकै कतिपयले हुन्थ्यो। के एउटा चाहिँ लख काटे वा एउटा न्यारेटिभ चाहिँ निर्माण गरे भने नेपाली कांग्रेस भारतीय जनता पार्टीसँग भारतको सत्तारूढ दल सबैभन्दा ठुलो दल बीजेपीसँग नयाँ परिवर्तित समयमा फरक तरिकाको सम्बन्ध विस्तार गर्न चाहेको, सम्बन्ध बढाउन चाहेको तपाईहरूको निहित उद्देश्य रहेको छ, जसमा सत्यता छ? होइन, त्यो हामीले मात्र होइन, बीजेपीले पनि चाहेको देखिन्छ कि। नत्र भनिहालेँ प्रधानमन्त्रीको भिजिटबाट मात्र यो देखिन्न। उहाँहरू हाम्रो निमन्त्रणामा आउनुभयो र हाम्रो निमन्त्रणा उहाँहरूको निमन्त्रणामा हामी दिल्ली जानुभयो। त्योभन्दा पहिला जब एमाले सरकारमा थियो, नेकपा सरकारमा थियो, विष्णु पौडेलको निमन्त्रणामा विजय चौटालाले पनि आयो र अहिले तपाईको बीजेपीको एउटा पोलिसीमा पनि परिवर्तन आछ। पार्टी टु पार्टी रिलेसन, विभिन्न देशका पार्टीका रिलेसन, पार्टी टु पार्टी रिलेसन पनि कायम गर्न जरुरी छ भनेर बीजेपीको यो पोलिसी नै हो। त्यो पोलिसी अन्तर्गत सबैभन्दा पहिला कांग्रेसको डेलिगेसन उहाँहरूले निमन्त्रणा गरेका थिए। त्यो पछि हामी गएको लगभग 10 दिनपछि साउथ कोरिया मैले पार्टीको नाम बिर्सी, उहाँहरूले इन्डियामा निमन्त्रणा गरेका थिए। त्यसै गरी रुसको रुलिङ पार्टीको निमन्त्रणामा बीजेपीको डेलिगेसन पनि गएको थियो। बीजेपी लगायत अहिले संसारको डिप्लोमेसी अघि मैले भनिहालेँ, पहिला अत्यन्तै फर्मल हुन्थ्यो, यो इन्फर्मल हुँदै गएको छ र ट्र्याक टु डिप्लोमेसीको कन्सेप्ट पनि आएको छ। किनभने एकैचोटि फर्मल भ्रमणमा जानु अगाडि फर्मल भ्रमणलाई व्यवस्थापन गर्न त्यहाँ विभिन्न कुराहरू उठेको, आउन सक्ने कुरा, त्यो ट्र्याक टु डिप्लोमेसीबाट पनि त्यसलाई अलिकति व्यवस्थित गर्ने एउटा यो परम्परा हो र यो किसिमको कूटनीतिक पहल हाम्रो भारत र नेपाल बीचमा तपाईलाई अलिकति ब्याक लान चाहन्छु। यो वर्ष नै भारतीय जनता पार्टीको विदेश विभाग प्रमुख विजय चौटालाको नेपाल भ्रमण भएको थियो र संयोगले त्यति बेला हाम्रो रक्षाबन्धनको समय थियो। प्रधानमन्त्रीजीको म्याडमले चाहिँ उहाँलाई राखी बाँध्नुभयो। राखी डिप्लोमेसीको चर्को चाहिँ यहाँ चर्चा परिचर्चा पनि भयो। राखी डिप्लोमेसीको प्यान्डोराभित्र, बीजेपीको प्यान्डोराभित्र नेपाली कांग्रेस छिरेको हो? तपाईँ अलिकति तपाईँको क्लियर प्यान्डोरा भन्नु तपाईँको मिनिङ भित्र छिरेको हो? तपाईहरू कतै बीजेपीको जुन क्याम्प छ कांग्रेस त्यसमै छिरेको हो भने अर्थ्याउन खोजिएको हो, यसरी बुझ्न सकिन्छ? होइन, कोहीको क्याम्पमा छिर्नु जरुरी छैन। बीजेपीले कांग्रेसलाई मात्र होइन, सरकारमा हुँदाखेरि एमालेलाई पनि बोलाउँथ्यो, त्यसमा कोहीको केही आपत्ति छैन। र मैले अघि भनिहालेँ बीजेपीले ट्र्याक टु डिप्लोमेसीलाई अत्यन्तै बढी एम्फेसिस दिएको छ। ट्र्याक टु डिप्लोमेसी भनेको जुन फर्मल च्यानल भन्दा पनि इन्फर्मल च्यानल, इन्फर्मल च्यानलको डिप्लोमेसी किन जरुरी छ भने कतिपय कुरा फर्मल टेबलमा उठाउन गाह्रो हुन्छ। इन्फर्मली डिनरसँगै खाँदा अथवा कफीसँगै खाँदा अथवा एउटा ड्रिङ्कसँगै खाँदा कतिपय कुराहरू आत्मीयता, मनभित्रको कुरा खुलेर हामीले आफ्नो कुराहरू एक्सचेन्ज गर्नुपर्ने हुन्छ। त्यो कुरा उहाँहरूले गरेको कुरा ट्र्याक टु डिप्लोमेसीबाट हामीले आफ्नो सम्बन्धित नेतृत्वलाई र सम्बन्धित मन्त्रालयलाई त्यो हामीले रिले गर्ने हो। उहाँहरूको कुरा चाहिँ भयो, तर उहाँहरूको धारणा चाहिँ अलिक यस्तो रहेछ है भनेर इन्फर्मेसन एक्सचेन्ज गर्ने यो माध्यम भनेको ट्र्याक टु डिप्लोमेसी हो। त्यसैले यो नेपाल र इन्डिया बीच मात्र होइन, भारतीय जनता पार्टी र नेपाली कांग्रेस बीच मात्र होइन, विदेशी मुलुकहरूमा पनि यो ट्र्याक टु डिप्लोमेसीलाई अहिले अत्यन्तै बढी एम्फेसिस दिएको छ एक। र दोस्रो कुरो, डिप्लोमेसी अथवा कूटनीति अहिले एकदमै इन्फर्मल भएर गएको छ। अहिले विशेष गरेर यो कोभिडको समयमा धेरै कुराहरू दुईटा देशका प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्री अथवा रक्षा मन्त्री नभेटिकन पनि फोनबाट पनि कतिपय कुराहरूलाई उहाँहरूले टुङ्गो लाउने कामहरू भएको छ। टेलिफोनबाटै मिटिङ हुने छ, टेलिफोनबाट कुरा मात्र होइन, टेलिफोनमै मिटिङ गरेर निर्णयमा पुगेको
धेरै उदाहरणहरू पनि हामीले देखिरहेछौँ। त्यसैले हो हामीले यो बिजेपीको हेडक्वार्टरमा नेपालको प्रधानमन्त्री अथवा काङ्ग्रेस आईको हेडक्वार्टरमा नेपालको प्रधानमन्त्री 30 वर्ष अगाडि गएको भए अलिकति त्यसलाई अनौठो मान्ने हुन्थ्यो। तर अहिलेको 21औं शताब्दीको राजनीतिमा अलिकति बढी क्याजुअल भएको कुरा चाहिँ यो हाम्रो देशमा मात्र होइन, बाहिर पनि त्यही देखिन्छ। ट्र्याक टु डिप्लोमेसी ठिकै होला, विषयवस्तुहरूलाई सहज वातावरण सिर्जना गर्ने सवालमा र विषयवस्तुहरू विवादित विषयवस्तुहरूको उठान गर्दा जुन च्यानलहरू प्रयोग गरेर जुन तरिकाले प्रेजेन्ट गरिन्छ, जुन तरिकाले विषयवस्तुहरूलाई राखिन्छ, झट्टै हेर्दा नेपाल र भारत बीच रहेको सीमा विवादको सवालमा प्रधानमन्त्रीज्यूले आफ्नो संयुक्त पत्रकार सम्मेलनमा नै अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफूले सीमा विवादलाई चाहिँ समाधान गर्न आग्रह गर्नुभयो र लगत्तै त्यसपछि विदेश विभागका भारतीय विदेश मन्त्रालयका सचिवले प्रेस मिटमा चाहिँ त्यसको चाहिँ क्ल्यारिफिकेसन गर्नुभयो। के क्ल्यारिफिकेसन गर्नुभयो भने नेपाल भारत बीच देखिएको सीमा विवादका विषयवस्तु र राजनीतिक इस्युज बनाउने विषयवस्तुहरू होइनन्, हाम्रो चाहिँ निर्दिष्ट च्यानल मार्फत यसलाई समाधान गर्नुपर्दछ, राजनीतिक इस्युजका विषयवस्तुहरू बनाउनु हुन्न, राजनीतिकरण गर्नुहुन्न भनिरहँदा ठ्याक्कै प्रधानमन्त्रीजीले भन्नुभएको कुरा समाधान गर्नुपर्ने विषयलाई भारतीय पक्षले कसरी लिएका छन् भन्ने कुराको यो सङ्केत होइन र? त्यही त हामीले पनि त्यही भनेको, उहाँले पनि त्यही भन्नुभयो। यो हाम्रो सीमाको विवाद, चुच्चे नक्साको विवाद अथवा सीमाको विवाद भनौँ न, चुच्चे नक्सा अथवा कालापानी लिपु लेक लिपुधोरा मात्र होइन, सुस्तामा पनि केही विवादहरू छ। हामीले पनि चाहेको त्यही हो, यो चाहिँ सम्बन्धित च्यानल मार्फत यो कुरा अगाडि बढाउनलाई होइन। उहाँहरूले पनि त्यही कुरा गर्नुभयो। परराष्ट्र सचिवले, भारतको परराष्ट्र सचिवले पनि यो सम्बन्धित च्यानल मार्फत यो कुरा अगाडि बढाउने भन्ने कुरोमा, त्यसमा त हाम्रो पनि माग त्यही त हो नि। कूटनीतिक तहमा यसलाई टुङ्गाउने भनेको सम्बन्धित च्यानल भनेको कूटनीतिक च्यानल। अब कुन लेभलको कूटनीतिक च्यानल, त्यो सचिव लेभल गर्ने कि सहसचिव लेभलमा गर्ने कि डाइरेक्टर लेभलमा त्यो कुरा सुरु गर्ने भनेको त्यो अब दोस्रो चरणको कुरा। तर सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने फर्मल मिटिङमा, इन्फर्मल मिटिङमा हामीले धेरैचोटि यो कुराहरू उठाएको छौँ। फर्मल मिटिङमा पहिलोपटक नेपालको प्रधानमन्त्रीले यो चुच्चे नक्सा जारी भइसकेपछि पहिलोपटक चाहिँ कुनै एउटा प्रधानमन्त्रीले उठाएको भयो भने यही भिजिटमा नेपालको प्रधानमन्त्रीले नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीसँग कुरा हुँदाखेरि यो कुरा उठाएको हो होइन। र यो कुरा उठाइसकेपछि यो कुरा सार्वजनिक पनि भयो र यो कुरा सार्वजनिक भइसकेपछि भारतको परराष्ट्र सचिवले पनि यसलाई सम्बन्धित च्यानल मार्फत कुरा गर्ने भन्ने कुरा तपाईँले नै भन्नुभयो र यसले त राम्रै गरेको जस्तो लाग्यो। यसले त दुवै देश, हामीसँग स्थापित पुरानो 2014 देखिको सीमा विवादलाई समाधान गर्ने च्यानलहरू चाहिँ के अरे दुई देशको चाहिँ सचिव स्तरीय च्यानलहरू छन्, तर ती विषयवस्तुहरू चाहिँ टाइम एन्ड अगेन उठ्ने गरेका छन्, कार्यान्वयन हुने गरेका छन्। मैले यो विषय किन उठाएँ भने तपाईँले फेरि पनि म एकदमै प्रष्टसँग सोध्न चाहन्छु। प्रधानमन्त्रीज्यूले एकदमै स्पष्ट शब्दमा शैलीमा वा एकदमै स्ट्रेट फरवर्ड टाइपले घुमाउरो पाराले पनि त्यसमा केही शब्दावलीहरू प्रयोग भएको थियो। सीमा विवाद समाधान गर्न नेपाल चाहेको छ, तपाईँहरू यसलाई अग्रसरता लिइदिनुहोस्, इनिसिएसन लिइदिनुहोस् भनेर भन्न खोज्नु भएको जस्तो देखिन्छ। त्यसको काउन्टर रियाक्सन अथवा काउन्टर रूपमा चाहिँ भारतीय विदेश सचिवको कुरा के आयो भने खबरदार राजनीतिकरण नगर, जुन संयन्त्र छ स्थापित संयन्त्र छ त्यसबाट चाहिँ यो कुरा ल्या, राजनीतिकरण नगर भनेर चेतावनीको शैलीमा आएको जस्तो देखिँदैन यो? होइन, प्रधानमन्त्रीले भनेको कुरामा उहाँले थपमा थप गर्नुभयो भनेर म चाहिँ बुझ्छु। किनभने हामीले पनि हेर्नुहोस्, सीमा विवाद कसरी टुङ्गिन्छ। सीमा विवाद भने यो नेपाल र भारतको बीच मात्र होइन, सीमा विवाद सबै छिमेकी मुलुकको एक अर्कासँग धेरै जसो ठाउँमा सीमा विवाद हुन्छ। हाम्रो चाइनासँग पनि केही सीमाको इस्युहरू उठिरहन्छ। भारत र चाइना हामी त सकारात्मक रूपमा यसलाई
तर भारतीय प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा सीमा विवादलाई हामी समाधान गर्ने विषयमा केही कुरामा जोड दिनु भएन। उहाँको वक्तव्यमा मात्रै के पायौँ हामीले भने दुई देशबीचको सम्बन्धलाई चाहिँ कुनै पनि हालतमा बिगार्नु हुँदैन है, शान्तिको कुराहरू चाहिँ हामी बीच हुन सक्ला, तर त्यो समाधानका हामीसँग अनेकन उपायहरू छन्, त्यसलाई अवलम्बन गरौँ। तर सीमा विवाद राजनीतिक रूपमा देखिएका कतिपय खटास मिठासका कुराहरूलाई उहाँले केही पनि जोड दिनु भएन। यो विषय किन आयो भन्दाखेरि एकदमै स्पष्ट रूपमा यसलाई हेर्दा चाहिँ सम्भवतः प्रधानमन्त्रीको भिजिट भइसकेपछि जोइन्ट स्टेटमेन्ट आउने गरेका छन्। यसपालि त अलग अलग तरिकाले अलग अलग हाम्रो देशको परराष्ट्र मन्त्रीहरूले आफ्ना कुराहरू निकाले, जोइन्ट स्टेटमेन्ट त कतै पनि देखिएन। यसले चाहिँ एक किसिमको असन्तुष्टि सङ्केत गरेको हो सीमा विवादको विषय प्रधानमन्त्रीले उठाइदिनु भएर होइन। जोइन्ट स्टेटमेन्ट पनि आयो होइन, जोइन्ट स्टेटमेन्ट तपाईँको 4 वटा हजुर विषयमा सम्झौता भयो नि, त्यो पनि हो नि। त्यो सम्झौता त अर्कै पाटो हो, सम्झौता पनि पार्ट अफ द भिजिट हो नि होइन। र साथसाथै हामीले थप यो कोठाभित्र के कुरा गरेको कुरालाई पनि सार्वजनिक आजको दिनसम्म कोहीले गर्न सकेका थिएन। नेपालको प्रधानमन्त्री शेरबहादुर देउवाज्यूले गर्नुभयो। अरूले यहाँका नेपालमा बसेर टेलिभिजन स्टुडियोमा ठुल्ठुलो कुरा गर्ने चलन हामीले देखिरहेछौँ। ती भारतमा पुगिसकेपछि अथवा भारत भिजिट यहाँ आउँदाखेरि कोठाभित्र गएर यस्ता कुरा केही नउठाउने, कोठा बाहिर चाहिँ विभिन्न चर्को नारा लाउने, राष्ट्रवादीको नारा लाउने र कोठामा गएर लम्पसारवादी हुने। पहिलो पटक प्रधानमन्त्रीले हाम्रो पार्टी सभापतिले हिम्मत गरेर यो कुरा निकाल्नुभयो र कोठाभित्र पनि कोठा बाहिर पनि। र हामी दिल्ली भिजिटमा जाँदाखेरि पनि यो कुरालाई उठाऊ भन्ने किसिमको निर्देशन दिइसकेपछि हाम्रो डाक्टर प्रकाश शरणले महतले उठाउनु भयो। त्यसैले नेपाली काङ्ग्रेस एउटा कुरामा स्पष्ट छ, तपाईहरुले एमसीसीमा पनि हेर्नुभयो होला, नेपाली काङ्ग्रेसले जे बोल्यो त्यही गर्छौं। हामीले यो सीमा विवाद पनि यो डिप्लोमेटिक च्यानल मार्फत सल्भ गर्नुपर्छ भन्ने हामीले भन्दै आएको हो र यसलाई पनि प्रक्रियालाई अगाडि बढाउनुपर्छ भनेर उहाँले प्रधानमन्त्री मोदीलाई पनि भन्नुभयो। स्टेटमेन्टमा पनि के रे उहाँले बोल्दाखेरि पनि भन्नुभयो र यसलाई पनि विदेश सचिवले पनि यसलाई पनि सम्बन्धित च्यानल भने कि कूटनीतिक च्यानल र त्यो च्यानल मार्फतै अगाडि बढाउनु पर्ने डिटेल, यसको डिटेल कसरी अगाडि बढाउने भन्दाखेरि एक किसिमले यो चाहिँ ग्रान्ड सक्सेस भएको भन्ने म बुझ्छु। बनारस पनि पुग्नुभयो, बनारसमा काशी विश्वनाथमा पूजा पनि भयो। विश्लेषकहरूले यसलाई चाहिँ एउटा निर्दिष्ट राजनीतिक सन्देश र एउटा न्यारेटिभ नेपालमा बनाउन खोजिएको व्याख्या गरिरहेका छन्। बीजेपीले बोकेको जुन एउटा न्यारेटिभ छ, जुन एउटा आइडियोलोजी छ, प्रधानमन्त्रीज्यू उहाँको धर्मपत्नी सहित भ्रमण टिमका अन्य सदस्यहरू काशी विश्वनाथ पुगेर जुन शैलीमा पूजाआजा गर्नुभयो, साँच्चीकै यसले एउटा न्यारेटिभ क्रिएट गर्न खोजेको हो मुलुकमा? होइन, कुन चाहिँ नेपाली हिन्दू काशी गएर बनारस गएर काशी विश्वनाथको दर्शन र पशुपतिनाथको अथवा नेपाली मन्दिरको दर्शन नगर्ने कोही नेपाली बाँकी हुन्छ? हामी कोही काशी गइसक्यो, अहिलेको कुरा गरे होइन, 500 वर्ष अगाडिदेखिको कुरा। कोही व्यक्ति बनारस गइसकेपछि त्यहाँको गङ्गाजल नखाइकन, काशी विश्वनाथको दर्शन नगरिकन, नेपाली मन्दिर पशुपति मन्दिर नगइकन कोही फर्किन्छ? यो त संस्कार र कल्चरको कुरा हो, तर यसभित्र राजनीति पनि त छ नि, होइन र? अरे हाम्रो संस्कार कुनै पनि हाम्रो नेपालको प्रधानमन्त्री, उहाँ नेपालको प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँको श्रीमती प्र्याक्टिसिङ हिन्दू हो। हाम्रो आर्जु देउवाले दिनका दिन उहाँले पूजा गर्नुहुन्छ घरमा, तपाईँ हाम्रो घरमा जस्तै उहाँको घरमा पनि बिहान उठेर पूजा गर्ने चलन छ। भनेपछि उहाँहरू त्यहाँ काशी बनारससम्म गइसकेपछि काशी विश्वनाथको दर्शन नगरी कुनै नेपाली फर्किन सक्छ? मलाई त लाग्दैन। हामी पनि गएको थियौँ। पहिलो कुरा हामी काशी विश्वनाथको दर्शन कहिले हो भनेर पहिलो प्रश्न त मैले पनि गरेँ। भनेपछि यो त नर्मल कुरा हो नि,
राजनीतिक रूपमा नगरेको साथ हेर्दा चाहिँ यसभित्र त राजनीतिक र आइडियोलोजिकली एउटा न्यारेटिभ त सेट भएको जस्तो देखिन्छ। यो न्यारेटिभले त एउटा पक्कै पनि एउटा लङ टर्म भिजन बोकेको देखिन्छ। होइन, तपाईँको हामीले केही गरी शेरबहादुर देउबा र उहाँको धर्मपत्नी काशीमा गएर काशी विश्वनाथको दर्शन नगरी र पशुपतिनाथको दर्शन नगरी फर्केको भए अनि यहाँ आपत्ति हुन्थ्यो हामीलाई। यो त नर्मल कुरा हो के, यो गर्नै पर्ने कुरा हो। तपाईँलाई म प्रश्नसँग सोध्न चाहन्छु, यो प्रश्नसँगै आउँदो निर्वाचनमा हिन्दू न्यारेटिभलाई काङ्ग्रेसले बोक्ने सङ्केतहरू देखाएका हुन्? होइन होइन, हामी पशुपतिनाथको दर्शन गर्न लगभग म त समय समयमा गइरहन्छु। दर्शन गरेर म राजनीतिक कार्यक्रममा जान्छु, तर हिन्दू राष्ट्रको कुरा त मैले गरेको छुइनँ। त्यो अर्कै हो के। यो त हाम्रो संस्कृति, हाम्रो धर्म। हामी सानैदेखि पूजा कोठा जाने, पूजा गर्ने, मुवाले घरमा पूजा गरिसकेपछि टिका लगाइदिने, दसैँ घर थाप्ने भन्ने यो त यो नर्मल कुरा हो। अब छोड्नुहोस् न काशी विश्वनाथ, हामी कुनै अरू सोमनाथ गयो भने सोमनाथ मन्दिरमा नजाने भन्ने कुरो आउँछ। कैलाशमा गयो भने त्यहाँ दर्शन गर्ने कुरो आउँछ कि आउँदैन? अथवा तपाईँको विभिन्न अरू हिन्दू मन्दिरहरूमा हामीहरू भारतमा गयो भने त्यहाँ दर्शन हामी गर्छौँ कि गर्दैनौँ? त्यसैले प्रधानमन्त्री काशीमा गएर काशी विश्वनाथको दर्शन नगरे भए चाहिँ यसमा प्रश्न चिन्ह उठ्नु पर्थ्यो। त्यसो भए खासै जुन प्रकारले व्याख्या र विश्लेषण सुरु भएको छ त्यस्तो केही पनि होइन। प्रतिपक्षी दलका कतिपय नेताहरूको ट्विटहरू पनि तपाईँले पढ्नुभयो। कतिपयले चाहिँ विरोध पनि गरेका छन्, कतिपयले समर्थन पनि गरेका छन्, कतिले राम्रा भनेका छन्, कतिपयले ठिकै हो। तर खास गरिकन भारतीय जनता पार्टी जुन आइडियोलोजी बोकेको देखिन्छ, जुन आइडियोलोजीलाई उहाँहरूले प्रिन्सिपली चाहिँ अँगालेका छन्, त्यो आइडियोलोजी त हिन्दू आइडियोलोजीबाट गाइडेड देखिन्छ। यद्यपि उनीहरूले चाहिँ हामी चाहिँ धर्मनिरपेक्ष हौँ भनेर दाबी गरिरहे तापनि गतिविधिहरू त हिन्दुजम देखिन्छ। होइन, धर्मनिरपेक्ष देशको एउटा अङ्ग हो, हाम्रो संविधानको अङ्ग हो। त्यो भन्ने बित्तिकै हामीले हाम्रो धर्म बिर्सिनुपर्छ भन्ने कहीँ छैन। त्यो विपक्ष दलका नेताहरू जसले ट्विट गरे उनीहरूको धारणा त्यो होला के, तर हाम्रो धारणा त्यो होइन। हाम्रो सोचाइ के हो भने हाम्रो देशमा हिन्दूले गर्वसाथ म हिन्दू भनेर हिँड्ने अधिकार सबै हिन्दूलाई नेपालमा छ। वहाँ काशी विश्वनाथ होस्, कैलाश मानसरोवर होस्, पशुपतिनाथ होस्, सोमनाथ टेम्पल मन्दिर होस्, अथवा जहाँ होस् गएर दिल खोल्के हामीले दर्शन गर्न पाउनुपर्छ। त्यो हाम्रो अधिकार हो। अथवा कुनै एउटा मोहम्मदन साथी, मुस्लिम साथीले अथवा कुनै एउटा बुद्धिस्ट साथीले सारनाथ गएर अथवा बौद्ध गरेर त्यो दर्शन गर्नुपर्ने उसको अधिकार हो। अथवा म पनि तपाईँको बनारस र सारनाथ त नजिकै छ। हाम्रो भिजिटमा पनि हामी सारनाथमा गएर हामीले पनि दर्शन गऱ्यौँ। त्यो मेरो अधिकार हो, म चाहिँ गर्छु। अब झट्टै हेर्दा चाहिँ सामान्य रूपमा हेर्दा राजनीतिक रूपमा यो भिजिट कति सफल कति असफल समयक्रमले चाहिँ पुष्ट्याइ हुँदै जाला। तर काङ्ग्रेसको बिजेपीसँगको सम्बन्ध चाहिँ फरक तरिकाले अगाडि बढेको एउटा चाहिँ खुलस्त रूपमा चाहिँ सन्देश गएको छ। यसलाई स्वीकार्नुहुन्छ नि? बिजेपीसँग खुलस्त रूपमा नयाँ शैलीको सम्बन्ध विस्तार गर्न तपाईँहरू अग्रसर हुनुभएको छ, यो त क्लियर रूपमा देखिन्छ नि। त्यति मात्र होइन, मैले यो त क्लियर हो भनेर भनिसकेँ। हाम्रो सम्बन्ध पहिला बिजेपीसँग नयाँ सम्बन्ध होइन, यो पुरानो सम्बन्ध हो। त्यति बेला पार्टी टु पार्टी इन्टरेक्सन हाम्रो धेरै हुँदैन थियो, कहिले कहिले हुन्थ्यो। म युवा सङ्घको परराष्ट्र विभाग, तरुण दलको परराष्ट्र विभाग हेर्दाखेरि एकचोटि युवा मोर्चाको कार्यक्रममा हामीहरू टेररिजम सम्बन्धी एउटा प्रोग्राम थियो, 3 दिने प्रोग्राम दिल्लीमा। यो 2002 तिर म त्यसमा गएको थिएँ। हेर्नुहोस्, योभन्दा पहिला हाम्रो पार्टीका नेता किशनजी गिरिजाप्रसाद कोइरालाको अटल बिहारी वाजपेयी र अडवाणीजीहरूसँग उहाँहरूको पर्सनल लेभलमा रिलेसन थियो।
तर त्यति बेला बिजेपी रुलिङ पार्टी पनि थिएन, त्यति शक्तिशाली पार्टी पनि थिएन। त्यसैले इन्टरेक्सन उहाँहरू पावरमा, हामीहरू पावरमा हुन्थ्यौँ, उहाँहरू पावर बाहिर हुन्थे, त्यसैले इन्टरेक्सन कम हुन्छ। स्वाभाविक रूपमा दुईटा पार्टी आफ्नो देशमा पावरमा आइसकेपछि इन्टरेक्सन स्वाभाविक रूपमा बढ्छ, मित्रता पनि बढाउनै पर्यो। त्यो दुईटा पार्टीको फाइदाको निम्ति होइन, राम्रो रिलेसन भयो भने त्यसले दुईटै देशका जनता र दुईटै देशलाई उपलब्धिमूलक दुईटा साथीहरू कुरा गरे भने दुईटा नचिनेका मान्छेले सम्झौता गर्नु र मिल्ने साथीहरूले कुनै एउटा सम्झौता गर्नेमा फरक आउँछ। त्यहाँ पर्सनल रिलेसनको पनि कुरा आउँछ। हामीहरू कम्प्युटर होइन, हामीहरू ह्युमन बिइङ हो। त्यसैले ह्युमन सेन्टिमेन्टलाई डिप्लोमेसीमा मिक्स नगरे भने त्यो कूटनीति हुँदैन। घुमाउरो पालामा बिजेपी कार्यालय पुग्नु हुँदा बिजेपी के अरे बिजेपीका अध्यक्ष नड्डाले के भन्नुभयो भने ल तपाईँहरूलाई बधाई छ, तपाईँको गठबन्धनलाई बधाई छ, चुनाव चाहिँ हाम्रो सामु अगाडि छ, नेपालमा गठबन्धनको चर्चा छ, बिजेपीका चाहिँ राष्ट्रिय अध्यक्ष जेपी नड्डाले बधाई दिनुहुन्छ। यसले त सन्देश बोकेको देखिन्छ नि, होइन र? तपाईँ गौर भनेको जस्तो पनि देखिने, तपाईँहरूको गठबन्धन टिकाउनुहोस्, सरकार बनाउनुहोस्, हामी तपाईँको साथमा छौँ भन्न खोजेको जस्तो पनि देखिन्छ, होइन र? अब तपाईँले भोलि स्थानीय तहको चुनाव आउँदैछ, स्थानीय तहको चुनावमा कुनै मेरो जिल्लाको मेयरको नोमिनेसनमा म मेरो पार्टीका मेयरसँग पुगेँ, सँगसँगै उताबाट नेकपाको अथवा एमालेको मेयरको क्यान्डिडेट पनि आएर नोमिनेसन दिए र हाम्रो मुखामुख भइसकेपछि ल तपाईँलाई शुभकामना भन्ने बित्तिकै उसलाई चुनाव जितोस् भने त होइन नि, एउटा फर्मालिटी त पुर्याउनु पर्यो नि। ल तपाईँलाई बेस्ट अफ लक, तिमीलाई शुभकामना छ भन्ने कुरा त यो नर्मल कुरा होइन। यसले त निर्वाचनको एउटा चाहिँ रिजल्टलाई नै एक किसिमले चाहिँ म्यानिपुलेट गर्ने शैलीको, यसले प्रभाव पार्ने शैलीको जस्तो देखिँदैन र भने? जेपी नड्डाले हाम्रो प्रधानमन्त्रीलाई शुभकामना बेस्ट अफ लक भन्दैमा नेपाली जनताले उहाँले त्यो कारणले भोट यता र उता हाल्दैन। यसको अर्थ यो पनि त हो नि, बिजेपी जस्तो ठुलो पार्टीले काङ्ग्रेस जस्ता पार्टी र गठबन्धनलाई शुभकामना दिनुको अर्थ आगामी निर्वाचनपछि नेपाली कङ्ग्रेसको बहुमत आउने र यो गठबन्धनले चाहिँ बहुमत हासिल गर्न जाँदैछ भनेर आम मान्छेको दिमागमा बुझाइ सामान्य रूपमा नआउने कुरा पनि त छैन नि। अब त्यो तपाईँको त जसको दिमागमा के खेल्छ भनेर यही त पोलिटिकल न्यारेटिभ त यही त हो नि। पोलिटिक्समा एउटा न्यारेटिभ्स क्रिएट गर्ने भनेको त डाइरेक्ट भनेको भन्न त मिल्दैन होला, इन्डाइरेक्ट यसरी नै भन्ने त होला नि। अब तपाईँको हामीहरूको भेटघाट भयो र तपाईँ भोलि चुनाव लड्दै हुनुहुन्छ अरू विपक्ष पार्टीबाट भन्यो भने चुनाव हार भनेर भन्छु त मैले, बेस्ट अफ लक त भनिहाल्छु नि, शुभकामना छ त भनिहाल्छु नि। तपाईँ चुनाव हारिहाल्नुहोस् भनेर हात मिलायो भने के हालत होला? अलिकति लजिकली पनि हामीले कुरा गर्नुपर्छ कि बिट्विन द लाइन्स भन्छ नि, हामीले धेरै पढ्यो भने कहिले कहिले अल्मलिन्छ। यो नर्मल कर्टेसी हो, यसमा केही ठुलो कुरा छैन। अन्य कुराहरू जे भए पनि चारवटा चाहिँ समुद्घाटनका कुराहरू एकदमै फाइन, चारवटा चाहिँ सहमतिहरू भएका छन्, त्यसमा कतिपय महत्त्वपूर्ण विषयहरू नै छन्। ट्रेड डिफिसिटका बारेमा र खास गरिकन इपिजीका बारेमा कुरा उठेनन् भनेर विज्ञहरूले चाहिँ आर्टिकलहरू लेखेका छन्। यो विषयवस्तुहरू चाहिँ भ्रमणको अंश हुन नसक्नुको कारण चाहिँ के हो? होइन, इपिजीको कुरा धेरैचोटि उठाइसकेका छ, हामीहरू क्लियर छौँ। नेपालले इपिजीको रिपोर्ट बुझिसकेका छ। अब इपिजीको रिपोर्ट इन्डियामा बुझाएको छैन, बिजेपी सरकारले बुझाएको छैन, मोदी सरकारले बुझाएको छैन, त्यो उहाँहरूको विषयवस्तुको कुरा। हामीले 2-4 चोटि नै इपिजीको रिपोर्टबारे कुरा उठाइसक्यो, एउटै कुरा 10 चोटि दोहोऱ्याएर। त्यही त, इपिजीको कुरा उठ्ने बित्तिकै नेपालको सीमा समस्याका विषयवस्तुहरू इपिजीको डकुमेन्टहरूमा पनि डकुमेन्टेड भएका छन्। भारतले यसलाई 3 वर्षदेखि बुझाइएको डकुमेन्टलाई चाहिँ उहाँहरूले चाहिँ अन गर्नु भएको छैन। झट्टै हेर्दा इपिजीको डकुमेन्ट यदि अन गर्ने हो भने नेपाल भारत बीच देखिएका कतिपय असहमति र खटासका विषयहरू त सेटल डाउन हुने कुरा त त्यसमा उल्लेख भएको इपिजीमै सहभागी हुनुभएका कतिपय विज्ञहरूको बुझाइरहेको छ। त्यो विज्ञहरू र तपाईँले यो प्रश्न हामीलाई होइन, नेपाली काङ्ग्रेसलाई होइन, भारतीय जनता पार्टी र उहाँहरूको तर्क के हो भने प्रधानमन्त्री यो विषय उठान गर्नु पर्थ्यो भन्ने होइन। यो विषय यो पहिलो पटक होइन, धेरैचोटि उठान भइसक्यो।
यो विषय भारतीय सरकारलाई कण्ठै छ। त्यसैले यो प्रश्न चाहिँ हामीलाई गर्नुभन्दा पनि भारतीय सरकारका प्रतिनिधि साथीहरूलाई किन यो तिमीहरूले बुझेन भनेर प्रश्न गर्नु जरुरी छ। बुझेको भए राम्रो हुन्छ, तर हामीले जबरजस्ती भारत सरकारलाई बुझ भनेर भन्न सकिन्न। उहाँहरूले बुझ्ने कि नबुझ्ने, तर तपाईँहरू पत्रकार साथीहरूले यो प्रश्न गर्दा हामीलाई होइन भारत सरकारलाई यो प्रश्न गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हो भने चाहिँ नेपाल भारत बीच देखिएका सीमा विवादको विषयहरू अब चाहिँ एक किसिमले एउटा पाइपलाइनभित्र छिर्यो। पाइपलाइनभित्र छिर्ने प्रक्रिया सुरु भएको छ होइन। एउटा कुरा हामी यो सीमा विवादको कुरा आजको भोलि सल्भ हुँदैन। सीमा र भूमि कोहीले छोड्न चाहँदैन। लिपुलेक, लिम्पियाधुरा, सुस्ता एरिया हामीले हाम्रो भनिरहेछ, इन्डियाले उनीहरूको भनिरहेछ। यसमा यो चाहिँ डिस्प्युट भएको छ र यसको निम्ति दुई किसिमले यो सल्भ हुन्छ कि युक्रेन र रसिया जस्तै युद्धमा जानु पर्यो, त्यहाँ पनि भूमिकै कारण, सीमाकै कारण, एउटा कारण त्यो इस्यु चाहिँ बिग्रेर गएको हो। त्यो भारतको पनि गर्न चाहँदैनौँ, हामी पनि गर्न चाहँदैनौँ। कुनै कम्युनिस्ट राष्ट्रवादी नेताहरू त्यो गर्न चाहने होलान्, खोज्नु पर्लान्, तर अधिकांश नेपाली नागरिकले त्यो चाहँदैन। त्यो अर्को भनेको कूटनीतिक च्यानल, त्यो च्यानललाई हामीले अगाडि बढाउन प्रयास गरेका छ। तपाईँले भने जस्तै यो पाइपलाइनमा अब यो कुरालाई छिराएर र यो आजको भोलि सल्भ हुँदैन, 2 महिना 3 महिनामा सल्भ हुँदैन। यो एउटा अथवा दुईटा मिटिङमा यो सकिन्न। यो भूमिको इस्यु अथवा सीमाको इस्यु अरू देशहरूमा पनि हेर्नुहोस्, बङ्गलादेश र भारतको सीमा, बङ्गलादेश र भारतको विवाद समाधान हुन सक्ने, नेपालसँग हुन नसक्ने के छ? होइन, सुन्नुहोस् न, भारत र बङ्गलादेश र भारतको सीमा सल्भ हुनु पनि लगभग उनीहरूलाई झन्डै 50 वर्षभन्दा बढी लाग्यो होइन। त्यसैले यो सीमाको इस्युहरू भनेको टाइम लिन्छ। हाम्रो पनि धेरै सीमाको इस्यु लगभग टुङ्गिसकेको छ भारतसँग, दुईटा एरियामा छैन। र यो टुङ्गाउनको निम्ति पनि हतारमा हामीले टुङ्गाउन सक्दैनौँ। यो अलिकति कुल माइन्डबाट हामीले टुङ्गाउन सुरुवात, अरूले गर्न नसकेको काम यो भिजिटमा सुरुवात, प्रक्रियाको सुरुवात शेरबहादुर देउवाले गराउनु हो। अर्को एउटा तर्क के आएको छ भने जुन विषयवस्तुहरू जुन मजबुतीका साथ भारतीय प्रधानमन्त्री वा डेलिगेट्स लेभलमा हुनुपर्दथ्यो त्यो हुन नसकेको हाम्रो कमजोरीले हो, अथवा नेपाल भारत सम्बन्धको सवालमा नेपालले प्रस्ताव गर्दै जाने, भारतले भन्दै जाने तर कार्यान्वयन नगर्ने, यो त पुरानै रोग र शैली हो। टाइम एन्ड एगेन चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूहरूको भारत भ्रमण हुने गरेका छन्, तर रिजल्टमा हेर्दा चाहिँ अपवाद बाहेकका विषयवस्तुहरूले चाहिँ परिणाम नल्याएको त ध्रुव सत्य हो नि आजको दिनमा। ठिक हो। अहिले तपाईँको अघि मैले सुरुवातमै भने यो भ्रमणको सबैभन्दा सफल पक्ष मेरो निम्ति, सबै आफ्नो आफ्नो धारणा हुन्छ, जुन ऊर्जा र जलस्रोतमा एक किसिमको सहमति भारत नेपाल बीच मात्र होइन, भारत, बङ्गलादेश, इन्डिया, नेपाल, BBIN को बीच, यो क्वाड्राङ्गलको बीच हामीले समन्वय गरेर काम गर्नुपर्छ र नेपालको ऊर्जा बङ्गलादेशमा पठाउनको निम्ति पनि हामीले भारतको भूमि मार्फत लग्नुपर्छ। यी सबै कुरामा पहिला भारतले धेरै इन्ट्रेस्ट लिएको थिएन। यसपालिको हाम्रो प्रधानमन्त्रीहरूको मिटिङमा चाहिँ भारत सरकारले यसलाई पनि प्राथमिकता दिएर कुरा भएको छ। र अघि मैले भनिहालेँ, यो एकाएक यो कुरा आएको होइन, विभिन्न इन्फर्मल च्यानलबाट पनि यो कुराहरू भारतलाई यो हाम्रो आवश्यकता हामीले सम्झाएर गरे होइन। भारतले मात्र होइन, बङ्गलादेश र भुटानले पनि भारतलाई यो अत्यन्तै जरुरी छ भनेर सम्झाउने कुरा, र यसले हामी चारैवटा देशलाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो चाहिँ सायद यो ऊर्जा र जलस्रोत सम्बन्धी कतिपय हाम्रो सम्झौताहरू भएको छ। यो भिजिटको सबैभन्दा महत्त्वपूर्ण, किनभने को कहाँ टेबलमा बस्यो, कसले के जुत्ता लायो, कसले के खाना खायो, यसलाई चाहिँ सबैले प्राथमिकता दिन्छ। तर यसले नेपाली जनतालाई के फाइदा गर्छ?
तर हामीले जो ऊर्जा र जलस्रोतमा एक किसिमको सहमति भारतसँग मात्र होइन चारैवटा देशको सहमति भयो भने चाहिँ यसले हाम्रो अर्थतन्त्रमा डाइरेक्टली इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट गर्छ र त्यसले चाहिँ नेपाली नागरिकलाई पनि साधारण एउटा गरिब नेपाली नागरिकलाई पनि उहाँहरूको आर्थिक विकासको निम्ति सहयोग हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो भिजिटको अरूको विभिन्न तर्क छ, तर मेरो चाहिँ यो भिजिटको सबैभन्दा ठुलो सक्सेस भनेको चाहिँ ऊर्जा सम्बन्धी जुन सम्झौताहरू भयो यसले चाहिँ नेपाललाई दीर्घकाल लङ टर्ममा धेरै फाइदा पुग्छ भन्ने मलाई लाग्छ। आशा गरौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु समय र संवादको लागि। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, केन्द्रीय सदस्य, पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा। आजको लागि संवाद यति नै। बिदा दिनुहोस्। नमस्कार।